धेरै इन्फेक्टेड मान्छेहरूले चाहिँ अस्पतालको बेड नपाइरहेको अवस्थामा त्यसलाई मध्यनजर गरेर चाहिँ अहिले हाल चाहिँ विशेष गरेर नेपालमा रहनुभएका कुटनीतिक नियोगका पदाधिकारीहरू एनजिओ आइएनजिओ संस्थागत मान्छेहरू जो चाहिँ इन्फेक्टेड हुने बित्तिकै हस्पिटल अथवा कुनै होटल आइसोलेसन खोजिरहनु भएको छ, उहाँहरूलाई चाहिँ मेरो अनुरोध के हो भने उहाँहरू इन्फेक्टेड हुने बित्तिकै अथवा कन्ट्याक्ट ट्रेसिङमा परेर पोजिटिभ हुने बित्तिकै अस्पताल जानु पर्दैन। सामान्य उपचार अथवा घरमा रहन नसक्ने गराएसी उपचार अथवा सामान्य तरिकाले उहाँहरूले आफ्नो परिवार अथवा साथीभाइहरूबाट टाढा रहनको यदि होटल आइसोलेसन चाहिँ उपयुक्त हुनसक्छ भनेर छलफल गर्दा होटल एसोसिएसन नेपाल, पर्यटन विभाग, स्वास्थ्य विभाग, इभन सिडियो कार्यालयहरूसँग सल्लाह गर्दाखेरि उहाँहरूले ठिक छ तपाईँहरू अहिले यो काम गर्दै गर्नुहोस् भन्ने सहकारीको हामीहरूले चाहिँ यो होटल आइसोलेसन अफिसियल होटल आइसोलेसन सुरु गरेका छौँ। हामीहरूले 20 कोठालाई आइसोलेसन सञ्चालन गरिरहेका छौँ। त्यसमा सम्पूर्ण हाइजेनिक तरिकाबाट स्वास्थ्यको सम्पूर्ण प्रोटोकलहरू अप्नाएर सेवा सुविधा दिइनेछ। उहाँहरू इन्फेक्टेड मान्छेहरूलाई स्वास्थ्यकर चार टाइम खाना, ब्रेकफास्ट, लन्च, स्न्याक्स एन्ड डिनर उहाँहरूको इच्छाअनुसार नै उपलब्ध गराइनेछ, जुन चाहिँ हेल्दी एन्ड हाइजेनिक हुन्छ। र उहाँहरूलाई चाहिने आवश्यकीय स्वास्थ्य जेनरल हेल्थ केयरको लागि हामीहरूले एउटा हस्पिटलसँग टाइप गरेको छौँ। त्यसको लागि चाहिँ जतिखेर मेडिकल ट्रिटमेन्ट चाहिन्छ उहाँहरूले पोर्टेबल मेडिकल सम्भव भएसम्म उहाँहरूले चाहिँ मेडिकल केयर गर्नुहुन्छ। त्यही भएर सामान्य उपचार इभन अक्सिजनसम्मको उपचारको लागि चाहिँ हामी तयार छौँ। हामीहरूले इन्फेक्टेड मान्छेहरूलाई मात्रै अकोमोडेट गर्छौँ। त्योभन्दा बढी नन इन्फेक्टेड यदि सस्पेक्टेड कोही हुनुहुन्छ, क्वारेन्टाइन बस्न चाहनुहुन्छ भने त्यो फरक बाटो रह्यो, नत्र भने स्वस्थ मान्छे अथवा अरू रेगुलर हामी विदेशी पर्यटकहरूलाई अहिले ल्याउँदैन मात्रै इन्फेक्टेड मान्छेहरू मात्रै अकोमोडेट गर्छौँ।